आदरणीय दर्शक नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकबिन, हाम्रो कार्यक्रमले बालबालिकाहरूका सेरोफेरोका विविध विषयवस्तुहरूलाई उजागर गरिरहेको छ। आजको हाम्रो कार्यक्रममा हामी प्रारम्भिक बाल विकासमा नेपालले लिएका विभिन्न स्टेप्सहरू र च्यालेन्जेसहरू के कस्ता रहेका छन् भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। यसै सेरोफेरोमा हामी अर्ली चाइल्डहुड समिटको प्राङ्गणबाट आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू स्वभावले चञ्चले हुन्छन्। उनीहरूको 90% मस्तिष्कको विकास जन्मदेखि 5 वर्षभित्रसम्म हुन्छ। प्रारम्भिक बाल विकासले यही समयलाई जनाउँछ। बालबालिकाहरूलाई यही समयमा धेरैभन्दा धेरै माया र ममता चाहिन्छ। यति मात्र नभई बालबालिकाको मनोसामाजिक विकासको लागि जति सकारात्मक वातावरण र पहल आवश्यक छ, त्यति नै पारिवारिक सहभागिता पनि आवश्यक छ। जति सामाजिक र पारिवारिक सहभागिता महत्त्वपूर्ण छ, प्रारम्भिक बाल विकासलाई सुदृढ बनाउनको लागि नीति नियम र कार्ययोजनाहरू हुनु पनि जरुरी छ। किनकि प्रारम्भिक बाल विकास राम्रो शिक्षा र स्वस्थ सामाजिक विकासको आधार हो। त्यसैले एक सुदृढ प्रारम्भिक बाल विकास कार्यक्रमले बालबालिकाको मस्तिष्क विकासमा सकारात्मक टेवा पुर्याउँछ। यस्तै विविध विषयलाई उजागर गरी नेपाल सरकारका विभिन्न निकाय, विशेष गरी शिक्षा मन्त्रालयले प्रारम्भिक बाल विकासका कार्यक्रमलाई अघि ल्याएको छ। यद्यपि अझै पनि सबै तहबाट यस विधाको विकास जरुरी भइसकेको छ। यी कुराहरूको झल्को हो यो प्रारम्भिक बाल विकास सम्मेलन। काठमाडौँमा गत हप्ता आयोजना भएको यो सम्मेलनमा देश विदेशका विज्ञहरू र नेपालका विज्ञ र कार्यरत सबै सहभागीहरूले यही विषयमा छलफल गरेका थिए। दर्शकबिन, प्रारम्भिक बाल विकासको लागि नेपालले गरिरहेका विभिन्न क्रियाकलापहरू, प्रक्रियाहरू र यसका च्यालेन्जेसहरू के कस्ता रहेका छन् र यसलाई अघि बढाउनको लागि नेपालले के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने विषयमा यस समिट केन्द्रित रहेको छ। यस समिटमा विदेशका अथवा भनौँ युएसए, क्यानाडाका विभिन्न एक्सपर्ट्सहरूले पनि सहभागिता जनाएका छन्, जस अन्तर्गत नेपालमा प्रारम्भिक बाल विकासमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूले यसमा सहभागिता पनि जनाएका छन्। आजको हाम्रो कार्यक्रमको सेरोफेरो यसै अन्तर्गत रहनेछ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत यसपालि अलि फरक विषयबाट। यो अर्ली चाइल्डहुड डेभलपमेन्ट एउटा छुट्टै संसार हो। यसको लागि गभर्मेन्टले छुट्टै किसिमले हेर्नुपर्ने हो। र अघिको जुन प्रेजेन्टेसन छ त्यसमा जुन सङ्ख्या देखाइरहेको छ, जुन टिचर्सहरूको चाहिँ क्वालिफिकेसनको कुरा छ, त्यसलाई पनि राम्रैसँग हेर्नुपर्छ। किन भन्दाखेरि सबभन्दा क्रिटिकल पार्टमा सबभन्दा चाहिँ नजान्ने व्यक्तिहरूले जुन अहिले एजुकेसन दिन गरिरहेको छ, त्यसलाई हामीले रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र अघि नै कुरा चाहिँ के उठिरहेको छ भन्दाखेरि हाम्रो मेजोरिटी चाहिँ चाइल्डहरूलाई उसको ग्रान्डफादर्स र ग्रान्ड मदर्सहरूले चाहिँ जुन अहिले शिक्षा दिने गरेको छ, त्यो बारेमा चाहिँ के भन्दाखेरि ती चाहिँ अभिभावकहरूलाई यो प्रौढ शिक्षाको रूपमा होस् वा कुनै उसबाट होस्, त्यसलाई चाहिँ गर्यो भने यो चाहिँ छिटोभन्दा छिटो डेभलप होला जस्तो लाग्छ। र यो चाहिँ इन्टरनेसनली मात्रै कुरा होइन कि नेपालको कन्टेक्स्टमा यसलाई कसरी लानुपर्छ भन्ने कुरामा यो समिटमा सायद चाहिँ के भन्दाखेरि
डिस्कसन होला र एउटा चाहिँ के अरे नेपाल सरकारलाई पनि एउटा नीति निर्धारण गर्नको लागि यसले चाहिँ के अरे मार्गदर्शन गर्ला भन्ने चाहिँ लाग्छ। बाल विकासको अहिलेको सन्दर्भ हेर्ने हो भने अब नेपालमा धेरै राम्रा कुराहरूको सुरुवात भएको छ। हामीले गरेका कामहरूको अहिलेको विश्लेषण गर्ने हो भने विस्तार चाहिँ देशभरि नै भएको छ। हाम्रो 34,000 भन्दा बढी प्रारम्भिक बाल विकासको केन्द्रहरू अहिले सञ्चालनमा छन्। अब सेवाको एकदमै राम्रो किसिमको वातावरण बनेको छ। त्यो एउटा चाहिँ अहिले सुखद पक्ष भयो। तर अब यी जति हामीले प्रारम्भिक बाल विकासको सेवा उपलब्ध गराइरहेछौँ अथवा हाम्रो नानीहरूलाई त्यसमा जोडिरहेछौँ, त्यो चाहिँ अब उनीहरूको विकासका दृष्टिकोणले धेरै चुनौतीपूर्ण देखिएको छ। खास गरिकन अब हाम्रो खालि एउटा चाहिँ कक्षा 1 को पढाइलाई मात्रै केन्द्रित गरेर चाहिँ उनीहरूलाई हामीले चाहिँ त्यसमा प्रवेश गराएको अवस्था हो। उनीहरूको जुन आफ्नो ज्ञान, उनीहरूको विकास, ती कुरामा चाहिँ अझै पनि ध्यान दिन सकिया छैन। साथसाथै प्रारम्भिक बाल विकासको लागि चाहिने न्यूनतम पूर्वाधार, त्यसको लागि चाहिने जो सहजकर्ता, त्यहाँको चाहिँ कक्षा कोठाभित्रको वातावरण, यी कुराहरूको अहिले पनि समुचित व्यवस्था हुन सकेका छैन। त्यसमा मूलतः हामीले हेर्नुपर्ने भनेको जो सहजकर्ता हुनुहुन्छ उहाँहरूको योग्यता, उहाँहरूको सेवाको सुनिश्चितता, यस्ता कुरा पनि धेरै महत्त्वपूर्ण भएको कारणले त्यसमा कसरी अगाडि जान सकिन्छ भन्ने हिसाबले हामीले नीतिगत रूपमा र त्यसको व्यवहारिक पक्षमा पनि विश्लेषण गरेर एउटा नयाँ ढङ्गले जाने प्रयास चाहिँ भइरहेछ। मेन उद्देश्य चाहिँ हामीले 2-3टा लिएका छौँ। एउटा चाहिँ विभिन्न युनिभर्सिटीको ECD को अर्ली चाइल्डहुडको चाहिँ प्रोफेसरहरूलाई नेपालमा ल्याएर नेपालको चाहिँ ECD को अवस्था कस्तो छ, के भइरहेको छ, अहिलेसम्मको स्थिति कहाँ पुगेको छ र अब के गर्नुपर्ने छ भने त्यो जानकारी गराउने। त्यही सिलसिलामा हामीले चाहिँ नेपालको सरकारी, अर्ध सरकारी र चाहिँ विभिन्न संस्थाले सञ्चालन गरेको करिब 8वटा 9वटा जति ECD सेन्टरहरू भिजिट पनि गरायौँ। त्यस्तै अरू चाहिँ ECDमा काम गर्ने संस्थाहरू पनि कुनै भिजिट गऱ्यौँ। जस्तै डिपार्टमेन्ट एजुकेसनमा अनि ECC जसले चाहिँ ECDका टिचरलाई तालिम उपलब्ध गराउँछ, उनीहरूकोसँग छलफल गरायौँ। अनि CCWB भनेको सेन्ट्रल चाइल्ड वेलफेयर बोर्डमा, CWIN-मा, अनि युनिसेफमा, अनि SWERIT त्रिभुवन युनिभर्सिटीमा र विभिन्न टाइममा चाहिँ कम्तीमा 2 घण्टाको छलफल गरेर नेपालको अवस्था के छ, नेपालमा के भइरहेछ त्यो जानकारी गरायौँ। त्यसले चाहिँ उनीहरूलाई चाहिँ नेपालको अर्ली चाइल्डहुडको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ ज्ञान भयो। त्यो भइसकेपछि चाहिँ त्यत्रो उसबाट आएको अर्ली चाइल्डहुडको प्रोफेसरहरू नेपालमा आइसकेपछि यसबाट के गर्न सकिन्छ, नेपालले के फाइदा लिन सक्छ भन्ने हिसाबमा त हामीले यो समिट अर्गनाइज गरेको, जहाँ चाहिँ ECDमा काम गर्ने विभिन्न क्षेत्रका स्कुलका टिचरदेखि लिएर गभर्मेन्टको मान्छेहरू, युनिसेफको, सेभ द चिल्ड्रेन र विभिन्न ECDमा काम गर्ने NGOs, INGO को मान्छेलाई एकै ठाउँमा जम्मा गरेर नेपालको चाहिँ ECDको अवस्था कस्तो छ त्यो आइडेन्टिफाई गरेर विभिन्न रिसर्च टपिकहरू चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यसमा चाहिँ उताको युनिभर्सिटी र यहाँको कुनै संस्था सब मिलेर कोलाबोरेसनमा चाहिँ ECD इम्प्रुभमेन्टको लागि चाहिँ हामीले चाहिँ रिसर्च गर्यौँ। एउटा मेन उद्देश्य चाहिँ। अर्को चाहिँ 2टा संस्थाको कोलाबोरेसनमा अरू के गर्न सकिन्छ, जस्तै टिचर्स ट्रेनिङको कुरा हुनसक्छ, क्यापासिटी बिल्डिङको कुरा हुनसक्छ। ती सबै कुरा चाहिँ यो आजको समिटबाट हामीले जुन गरिरहेछौँ नि त्यसले आइडेन्टिफाई गरेर जुन रिपोर्ट तयार गर्छ त्यसको आधारमा चाहिँ हामीले उताको युनिभर्सिटीसँग मिलेर पार्टनरसिपमा चाहिँ ECDमा चाहिँ नेपाललाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ भने काम गर्ने उद्देश्य मेन चाहिँ थियो। अब नेपालमा प्रारम्भिक बाल विकास भन्नाले मैले त्यसको एउटा पाटोलाई लिन्छु। हुन त प्रारम्भिक बाल विकास भनेको बच्चा गर्भमा आएदेखि 8 वर्षको उमेरलाई जनाउँछ। अन्तर्राष्ट्रिय परिभाषा हो, UN ले दिएको अन्तर्राष्ट्रिय परिभाषा हो। तर यहाँ मैले अलिकति त्यसको एउटा पाटो मात्रै यहाँ चाहिँ को बारेमा यहाँ म अलिकति केही कुरा राख्न चाहन्छु। त्यो चाहिँ के भने हामी कहाँ नेपालमा यो प्रारम्भिक बाल विकास केन्द्रहरू ठुलो सङ्ख्यामा खोलिएको छ अहिले, हैन। समुदायले, विद्यालयहरूले यस्ता प्रारम्भिक बाल विकासहरू शिक्षा मन्त्रालयको सहयोगले खोलेका छन् र प्रारम्भिक बाल विकास केन्द्रमा बच्चाहरू आएर त्यहाँको सिक्ने वातावरण कस्तो छ, के छ, त्यो वातावरणबाट उनीहरू केही सिकिरहेका छन् कि छैन, अथवा त्यहाँ कसले सिकाइराखेका छ भन्ने कुराहरू चाहिँ अति महत्त्वपूर्ण हुन्छ। किनभने यो भनेको जीवनको जग हो। प्रारम्भिक बाल विकास भनेको हाम्रो 90% दिमाग विकास करिब 5 वर्षभित्र भइसकेको हुन्छ र यही दिमाग विकास भएको आधारमा हामीले पछि आफ्नो भविष्यको जीवनमा चाहिँ कस्तो हाम्रो जीवन हुन्छ भन्ने कुरा निर्धारण गर्छ, हैन।
तर यो प्रारम्भिक बाल विकास केन्द्रहरूमा चाहिँ केटाकेटीहरूलाई एउटा मनोवैज्ञानिक वातावरण चाहिँ उत्पादन गर्ने, त्यसै गरी उनीहरूलाई चाहिँ सिक्ने वातावरण तयार गर्ने, अभिभावकहरूलाई चाहिँ त्यहाँ चाहिँ ल्याएर कुराकानी गर्ने गराउने भन्ने चाहिँ त्यहाँनिर सहयोगी कार्यकर्ता हुने गर्छन् कि अब सजिलो भाषामा शिक्षक भन्दा पनि हुन्छ। सो 30,000 केन्द्रहरूमा करिब तपाईँको 10 लाख विद्यार्थीहरू छन् अहिले, साना साना केटाकेटी 3 र 4 वर्ष उमेरका। तर यिनीहरूलाई तयार गर्ने जुन सहयोगी कार्यकर्ताहरू जुन छन् नि लगभग 30,000 सङ्ख्यामा, तिनीहरूलाई चाहिँ राम्रो किसिमको तालिम, होइन, तिनीहरूको शैक्षिक ब्याकग्राउन्ड कस्तो छ, उनीहरूले पाएका सुविधाहरू के छन्, समाजले उनीहरूलाई कतिको एउटा आदरको दृष्टिकोणले हेरेको छ, त्यो चाहिँ मेरो लागि ज्यादै महत्त्वपूर्ण छ। हेर्नुहोस्, जबसम्म यो सहयोगी कार्यकर्ताहरू एउटा बलियो शैक्षिक चाहिँ तपाईँको भूमिका र उनीहरूको सम्मानजनक एउटा जीवनको लागि उनीहरूलाई हामीले केही गर्न सक्दैनौँ, तबसम्म हामीले उनीहरूबाट सिकिएका केटाकेटीहरूले कतिको गर्लान् भन्ने कुरा चाहिँ अलिकति चाहिँ त्यहाँ हेर्नै पर्ने हुन्छ कि। अलिचालभित्रको सिआरसीको भयो, अलिचालभित्रको गर्ल एजुकेसनको भयो, त्यसै कारण डिफ्रेन्ट करिकुलमको भयो, अब प्यारेन्ट्सको इन्भल्भमेन्टको भयो, यो सबै कुरालाई चाहिँ समेटेर अब प्रत्येक एरियामा चाहिँ अब फर्दर हामीले के गर्नुपर्छ भन्ने बारे नै छलफल गरेर अनि अब एउटा एक प्रकारको के भन्छ हाम्रो एक्सन प्लान बनाउने हो कि जुन प्लानभित्र चाहिँ डेभलपमेन्ट एक्टिभिटिज पनि हुनसक्छ, त्यो प्लानभित्र चाहिँ कुनै नयाँ रिसर्च गर्ने, नयाँ न्यू नलेज जेनेरेसनको लागि जहाँनिर के अरे नलेज ग्याप छ त्यो कुरा आइडेन्टिफाई गरेर त्यसमा चाहिँ रिसर्च गर्ने भन्ने लक्ष्य चाहिँ त्यो हो हाम्रो। एक दिन सबै कुरो पत्ता लगाउन सक्दैन, सबैले गर्न सक्दैन, तर कमसेकम एरिया हजुर आइडेन्टिफाई भयो भनेदेखि चाहिँ हामी फर्दर एसिआईसँग मिलेर चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले सँगै काम गरेर चाहिँ त्यो विषयमा काम गर्ने भनेर बेसिकली रिसर्च चाहिँ नै हाम्रो चाहिँ मेजर फोकस हो। त्यसको लागि चाहिँ नै हामीले डिफ्रेन्ट ग्रुपसँग मिलेर, जस्तै नेपालमा उदाहरणको लागि सिआरसीको मात्रै कुरा गर्ने, सिआरसीमा काम गरेर धेरैवटा अर्गनाइजेसन छ नि होइन, त्यो अर्गनाइजेसन र एसिआईको बिचमा चाहिँ नै एउटा नेटवर्किङ जस्तो डेभलप गरेर त्यसभित्र चाहिँ नै कस्तो नयाँ रिसर्च नेपालमा गर्न आवश्यक छ भन्ने कुरो चाहिँ आइडेन्टिफाई गरिसकेपछि अनि फर्दर हामीले चाहिँ नै त्यो रिसर्च एक्टिभिटिजलाई अगाडि बढाउनको लागि गरेको हो। उदाहरणको लागि जस्तै रिसर्च मात्रै होइन, अब त्यो ट्रेनिङ क्यापेसिटी डेभलपमेन्टको पनि छ, एडभोकेसीको कुराहरू पनि छ, करिकुलम रिभिजनको कुराहरू पनि छ, त्यो सबैमा चाहिँ कुरा गरेको एक प्रकारले हो न, सबै कुराको एकमुष्ट रूपमा आज छलफल गरेर कमसेकम एरिया अफ फर्दर निड चाहिँ नै आइडेन्टिफाई गर्ने हो कि हामीले। त्यो गरेपछि चाहिँ त्यो अनि फर्दर अब कमिङ डेजमा चाहिँ त्यसमा काम गर्नेको लागि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरू जुन नेपालमा इन्भल्भ छ नि, गभर्मेन्ट, युनिभर्सिटी, एनजिओज, आइएनजिओहरू, उनीहरूलाई चाहिँ एक प्रकारको काम गर्नुको लागि यो नेटवर्क क्रिएट गर्ने हो आजको। My impression of early childhood in Nepal is I'm very impressed. When you have a policy and a constitution that's being revised that will be focusing on and incorporating young children's rights, I'm extremely impressed and very pleased to be part of this collaboration. So my impression of the early childhood schools and the programs is that early childhood facilitators in Nepal are incredibly passionate. We all know globally that there are many challenges, but the commitment and passion and dedication of Nepali facilitators is overwhelmingly humbling. This is the beginning. This organization did not come here to begin Instruct projects in Nepal. We came here to support and enhance and expand what Nepali educators and professionals are doing here already. You are the experts. We are guests in your country, but we are also collaborative. So through appreciative inquiry, diplomacy, we hope to co-write with you. We hope to support the Nepali initiatives, such as the NGOs and the Ministry of Education and UNICEF. Our role, the 7 professors who are here, our role is to really collaborate in a diplomatic sense so that we respect with equity and integrity what the Nepali education community and leadership have already been doing very well. It is very exciting, and it's amazing to be here and watching this happen.
so many people who are from such different areas, at different levels in their careers and passions. They're working so hard with all the knowledge and all the resources they have with the common goal. If only people work like this in other countries, I think the education of young children would be better. I think collaborations are key because every single partner here is engaged at a different level, macro level, micro level, in the same process with the same common goal. And sometimes the issues that are being brought up in the discussions, they cannot be solved only on policy levels. Actually, none of the issues can be solved on one level. It has to go through all levels, and everybody has to be aware and equally educated about the issues. One of the biggest themes that came across our communication on education and diplomacy is being educated and being able to say, there are things I don't know. We're here because there are things we don't know. So learning and educating yourself about children and how they develop and how they learn and what they want, that has to go all the way up through all the different key players, through all their work and all their mouths. They have to go up to the policy level where hopefully there will be good ears to listen. So it's every single key player is very important in learning about children and relaying that information that will hopefully inform the policies. One of the immediate answers that come to mind is the voice that can be heard is something that you read. Sometimes words have a lot of power, the written words, and I think a lot of our sessions will have some sort of written publication or policy paper, some sort of opinion paper, scholarly papers. Those can be published and they will give voice that would be recognized on a higher level. So it's not just us talking in the lobby, it's written published work and quality, well-known journals. So that is one of the ways I can see will promote what we all stand here for. दर्शकबिन बालबालिकाको विकासको लागि प्रारम्भिक बाल विकास निकै महत्त्वपूर्ण छ र प्रारम्भिक बाल विकासमा अपनाइएका विभिन्न तह विभिन्न प्रक्रियाहरूले नै बालबालिकाहरूको पूर्ण व्यक्तित्वको विकासको लागि सहयोग पुर्याउँदछ। यी कुराहरूलाई यही छाडन लागौँ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियम स्तम्भ बाल समाचारतर्फ। नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। उपत्यकाभित्रका निजी तथा सामुदायिक विद्यालयले एसएलसी सेन्टर परीक्षा सञ्चालन गर्ने भएका छन्। शिक्षा मन्त्रालयले 4 वर्ष अघि 2067 माघ 9 गते शिक्षा नियमावली संशोधन गरी आइन्दा एसएलसी सेन्टर परीक्षा सञ्चालन गर्न नपाउने व्यवस्था गरेको थियो। आगामी माघ 4 गतेबाट सेन्टर परीक्षा सञ्चालन हुने कुरामा जोड दिँदै यस वर्ष उपत्यकाका कम्तीमा 50,000 विद्यार्थी एसएलसी परीक्षामा सहभागी हुने अनुमान उपत्यकाभित्रका 3वटा जिल्ला शिक्षा कार्यालयहरूले गरेका छन्। शिक्षा नियमावलीमा शैक्षिक सत्रभरि 75% हाजिरी पुगेका विद्यार्थी सिधै एसएलसी परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहे पनि विद्यार्थीहरूको हित र एसएलसी परीक्षाको पूर्व तयारीका लागि भए पनि एसएलसी सेन्टर सञ्चालन गर्न लागिएको विद्यालयहरूले जानकारी दिएका छन्। सामुदायिक विद्यालयमा विद्यालय तहको पढाइ निशुल्क भए पनि 3 देखि 5 वर्षसम्मका बालबालिका पढाउन अभिभावकहरूले बागलुङ जिल्लामा लाखौं रकम सहयोग गर्न थालेका छन्। विद्यालय उमेरका बालबालिकाहरू विद्यालय जान थाले पनि साना साना उमेरका बालबालिकाहरू बाल विकास केन्द्र नभएकाले विद्यालय जाने बानी नहुने कुरालाई मध्यनजर गर्दै सबै अभिभावकहरू मिलेर बाल विकास केन्द्र निर्माण गरेको स्थानीयले जानकारी दिएका छन्। त्यसैगरी बागलुङ जिल्लाका एक अभिभावकले आफूले पढ्न नपाए पनि बालबालिकाहरूलाई पढ्ने मौका दिन एक रोपनी जग्गा समेत बाल विकास केन्द्रलाई निशुल्क दिएर भवन निर्माण गरिएको समाचार प्राप्त भएको छ। बाजुराका अधिकांश स्थानमा निजी विद्यालय छाडेर सरकारी बालमैत्री विद्यालयमा आउन थालेको समाचार प्राप्त भएको छ। पछिल्लो समय गाउँको विद्यालयमा बालमैत्री वातावरणमा पठन पाठन हुने र बालबालिका पनि गाउँमै रमाउने हुँदा गाउँ फर्कनेको संख्या बढेको हो।
शिक्षाकारले बाजुराका बालमैत्री विद्यालय हेर्ने स्रोत व्यक्ति मानवीर खातीले दिएको जानकारी अनुसार जिल्लाका 400 भन्दा बढी विद्यालयहरूमध्ये 62 वटामा मात्र बालमैत्री शिक्षण सिकाइ प्रक्रिया सुरु गरिएको छ। यस्तो प्रक्रियाले शिक्षाघरमा समेत पाठ्य सामग्री निर्माण गर्न मद्दत पुगेको शिक्षकहरूले बताएका छन्। हस्त पुनर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छौँ। त्यति बेरसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। हस्त आजको हाम्रो कार्यक्रममा हामीलाई कस्तो लाग्यो केही सल्लाह सुझाव प्रतिक्रियाले हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाका 5, हाम्रो पोस्ट बक्स ठेगाना 23 काठमाडौँ नेपाल। त्यसै हाम्रो इमेल एड्रेस छ विकल्पनेपाल@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 482165। हस्त दर्शकबिन आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तो विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।